भाइ बहिनीहरू नमस्ते, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला यता हेर्नुस् त। आज हामीले कक्षा 2 को मेरो गणित विषयको पाठ 2 मा रहेको ठोस वस्तु र तिनको समतल सतहको आकार भन्ने पाठ पढ्दै छौं। यसको लागि भाइ बहिनीहरूले के गर्नुपर्छ? कापी र कलम रेडी बनाउनु पर्छ। सबैले आफ्नो अगाडि के राख्नुस्? कापी र कलम राख्नुस्। राख्नुभयो? भेरी गुड। अब यहाँ मैले जे कुराहरू देखाउँछु, जे कुराहरू लेख्छु, सबै आफ्नो कापीमा टिप्नुस् है त। हुन्छ? भेरी गुड। भाइ बहिनीहरू, आजको कक्षा सुरु गर्नुभन्दा अगाडि हिजोको कक्षामा हामीले के पढ्यौं एकछिन सम्झ्यौं है त। सबैजनाले सम्झिनुस् त। हिजो हामीले के पढेका रहेछौं? हिजो हामीले ज्यामितीय आकारहरू के हुन्, कस्ता कस्ता हुन्छन् होला, तिनीहरूको नाम के होला, त्यो हामीले थाहा पायौं नि हिजो, हो कि होइन भन्नुस् त? हो त नि। त्यसै गरी ठोस वस्तु भनेको कस्तो वस्तु होला? त्यसमा त समतल सतह पनि हुँदो रहेछ। हिजो हेरेको थिए नि, सम्झिनुस् त, हो कि होइन? हो नि। त्यसको समतल सतहमा आकार हुँदो रहेछ। त्यसको आकार कस्तो होला? त्रिभुज जस्तो पो होला कि चतुर्भुज जस्तो पो होला कि वृत्त जस्तो पो होला कि कस्तो होला भन्ने कुरा हिजो हामीले पढिसक्यौं। तर पनि म भाइ बहिनीहरूलाई सजिलो बनाउनको लागि एकैछिन ती कुराहरू दोहोऱ्याइदिन्छु है त। यता हेर्नुस् त। यहाँ एउटा चित्र छ, एउटा ज्यामितीय आकार छ। यो ज्यामितीय आकारको नाम के रहेछ? हिजो हामीले पढेको हो नि, हो कि होइन? हो त नि। यसको नाम त त्रिभुज रहेछ। यो त्रिभुजमा कतिवटा कुनाहरू हुँदो रहेछन् ल हेर्नुस् त भाइ बहिनीहरू। त्रिभुजमा 3 वटा कुनाहरू हुन्छन्, छ कि छैन त? यहाँ यो चुच्चो परेको भाग भनेको कुना भनेको छ नि, हो कि होइन? हो त नि। 2 वटा सिधा रेखाहरू जोडियो भने के बन्छ? कुना बन्छ। यहाँ 2 वटा सिधा रेखा जोडिएर कुना बनेको छ। यस्तो कुनाहरू कतिवटा रहेछ? एउटा, दुईटा, 3 वटा रहेछ। त्यसै गरी त्रिभुजमा 3 वटा सिधा रेखाहरू हुन्छन्। यसमा त सिधा रेखा कतिवटा हुँदो रहेछ? 3 वटा हुँदो रहेछ। एउटा, दुईटा, 3 वटा सिधा रेखा हुँदो रहेछ। यसरी 3 वटा कुना, 3 वटा नै सिधा रेखा मिलेर बनेको ज्यामितीय आकारलाई के भन्ने रहेछ त? त्रिभुज भन्ने रहेछ। कति सजिलो छ, हो कि होइन? हो त नि। म तपाईहरुलाई अर्को एउटा चित्र देखाउँछु। यता हेर्नुस् अनि मलाई भन्नुस् है त यो के को चित्र हो भनेर। सबैजनाले भन्नुपर्छ, हुन्छ? ओ भेरी गुड। ल भन्नुस् त भाइ बहिनीहरू, यो के होला? ओ यो त त्रिभुज हो, अघि देखाएको जस्तै। कसरी त्रिभुज भन्न सक्नु भएको भाइ बहिनीहरूले? किनभनेदेखि यसमा 3 वटा कुना छ। एउटा, दुईटा, 3 वटा कुना छ। त्यसै गरी कतिवटा सिधा रेखा छ? 3 वटै सिधा रेखा छ। एउटा, दुईटा, 3 वटा सिधा रेखा। यसरी 3 वटा सिधा रेखा भएको, 3 वटा नै कुना भएको ज्यामितीय आकारलाई के भन्ने रहेछ? त्रिभुज भन्ने रहेछ। त्यसै गरी अर्को चित्र हेर्नुस् त यहाँ। चतुर्भुज। यहाँ हेर्नुस् अर्को ज्यामितीय आकार छ। यो ज्यामितीय आकारको नाम के रहेछ त? चतुर्भुज रहेछ। चतुर्भुजमा कतिवटा कुना हुँदो रहेछ? 4 वटा कुना हुँदो रहेछ। चतुर्भुजमा 4 वटा कुना हुन्छन्, छ कि छैन होला हेरौँ त। लाउनुस्। एउटा, दुईटा, तीनटा, 4 वटा कुना रहेछ चतुर्भुजमा। त्यसै गरी सिधा रेखा पनि हुन्छन्। अघि त्रिभुजमा 3 वटा सिधा रेखा थियो, चतुर्भुजमा त कतिवटा छन् ल हेर्नुस् त। एउटा, दुईटा, तीनटा, 4 वटा, 4 वटा सिधा रेखा हुँदो रहेछ। अनि कतिवटा कुना हुँदो रहेछ? 3 वटै। सरी, 3 वटा हो त? होइन नि, त्रिभुजमा पो 3 वटा त, चतुर्भुजमा त कतिवटा? 4 वटा हुँदो रहेछ। 4 वटै कुना भएको, 4 वटै सिधा रेखा भएको ज्यामितीय आकारलाई चाहिँ के भन्ने रहेछ त भाइ बहिनीहरू? चतुर्भुज पो भन्ने रहेछ। मसँग अर्को पनि एउटा चित्र छ। भाइ बहिनीहरूले यो चित्र हेरिसकेपछि यो के को आकार हो भन्नुपर्छ है त। ल हेर्नुस् त, कस्तो राम्रो चित्र छ यहाँ। अब यो कुन ज्यामितीय आकार होला? त्रिभुज पो हो कि त यो? त्रिभुज हो त यो? त्रिभुजको लागि त 3 वटा कुना हुनु पर्थ्यो। यसमा त कतिवटा कुना रहेछ? एउटा, दुईटा, तीनटा, 4 वटा पो छ। त्रिभुज त होइन। 4 वटा कुना भएपछि के हुन सक्छ? यो त चतुर्भुज पो हुन सक्छ। चतुर्भुज हुनलाई फेरि अर्को के पनि चाहियो? 4 वटा सिधा रेखा पनि चाहियो, छ कि छैन होला? एउटा, दुईटा, तीनटा, 4 वटै सिधा रेखा छ। यसरी यसमा 4 वटा सिधा रेखा छ अनि 4 वटा नै कुना छ।
चारवटा सिधा रेखा भएको, चारवटा कुना भएको ज्यामितीय आकारलाई के भन्ने रे भाइ बहिनीहरू? ल भन्नुहोस् त मलाई। भेरी गुड, चतुर्भुज भन्ने। दुईवटा थाहा पाइसक्नु भयो नि, त्रिभुज पनि थाहा पाउनु भयो, चतुर्भुज पनि थाहा पाउनु भयो। अब अर्को हेर्नुहोस् त, यहाँ यो आकृतिको नाम के होला? यो त वृत्त रहेछ। यसमा त कुना रहेनछ, छ त कुना? छैन नि। सिधा रेखा पनि छैन कि क्या हो? लौ हेर्नुहोस् त, सिधा रेखा छ त? रहन्छ। वृत्तमा कुना हुँदैन, वृत्तमा त कुना नै नहुने पो रहेछ त, हो कि होइन? हो त नि। वृत्तमा सिधा रेखा हुँदैन, वृत्तमा त सिधा रेखा पनि नहुने रहेछ। वृत्त गोलो आकारको हुन्छ, यो त गोलो आकारको छ कि छैन? छ। यसरी कुना पनि नभएको, सिधा रेखा पनि नभएको, गोलो आकारको भएको ज्यामितीय आकारलाई के पो भन्ने रहेछ त? वृत्त भन्ने रहेछ। भाइ बहिनीहरूको लागि अर्को पनि एउटा चित्र छ यहाँ, यो हेरेर भाइ बहिनीहरूले यो आकारको नाम के हो भनेर भन्नुहोस् है त। म भन्दिनँ नि, अब त तपाईँहरूले भन्नुपर्छ। मैले भनिसकेँ, हिजो पनि भने, अहिले पनि भनिसकेँ। ल भन्नुहोस् त मलाई, यसको नाम के हो? यसमा कतिवटा कुना छ यसो हेर्नुहोस् त। कुना त छैन कि क्या हो? सिधा रेखा पनि रहन्छ, सिधा रेखा पनि नभएको, कुना पनि नभएको, गोलो आकारको छ। यो त गोलाकार छ कि छैन? छ नि, हेर्नु त, गोलो छ। यसरी गोलो आकार भएको ज्यामितीय आकारलाई के भन्ने भनेका छौँ हामीले? वृत्त भन्ने भनेका छौँ। कति सजिलो हो कि होइन? त्रिभुज पनि भाइ बहिनीहरूले जान्नुभयो, चतुर्भुज पनि अब चिन्न सक्नुहुन्छ। कसैले यस्तो गोलो गोलो वृत्त जस्तो आकार देखायो भने पनि चिन्नुहुन्छ त अब? भेरी गुड। अब म भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्छु ल, यहाँ हेर्नुहोस् त, सबैले भन्नुपर्छ है। अब त म भन्दिनँ नि। यहाँ मैले 3वटा चित्रहरू देखाएको छु। यो मध्ये कुन चाहिँ त्रिभुज होला, कुन चाहिँ चतुर्भुज होला, कुन चाहिँ वृत्त होला? मलाई भन्नुहोस् है त। पहिलो चित्र के होला भन्नुहोस् त? यो त चतुर्भुज हो कि क्या हो? के वृत्त हो? कतिवटा कुना छ गर्नुहोस् त? एउटा कुना, दुईवटा कुना, तीनवटा कुना छ। त्यसै गरी एउटा सिधा रेखा, दुईटा सिधा रेखा, तीनवटा सिधा रेखा छ। तीनवटै कुना, तीनवटै सिधा रेखा भएको आकारलाई त के भन्ने भनेका छौँ हामीले? भेरी गुड। के भन्ने भनेको छौँ रे? ओ, त्रिभुज भन्ने भनेका छौँ। अगाडिको चित्र, सबैभन्दा पहिलो चित्र त के रहेछ? त्रिभुज पो रहेछ। दोस्रोमा हेर्नुहोस् त, कतिवटा कुना छ? एउटा कुना, दुईटा कुना, तीनटा कुना, चारवटा कुना। त्यसै गरी कतिवटा सिधा रेखा होला? एउटा सिधा रेखा, दुईटा सिधा रेखा, तीनवटा सिधा रेखा, चारवटा सिधा रेखा, चारवटा नै कुना भएको, फेरि चारवटै सिधा रेखा भएको आकारको नाम के थियो भाइ बहिनीहरूले? भन्नुहोस् त मलाई। भेरी गुड, चतुर्भुज। अब त सबैलाई आयो, हो कि होइन? हो नि। अर्को पनि छ यहाँ, यसमा त कुना पनि रहेनछ, सिधा रेखा पनि रहेनछ, कुना पनि नभएको, सिधा रेखा पनि नभएको आकारलाई के भन्ने भनेका थियौँ? सबैजनाले भन्नुहोस्। भेरी गुड, वृत्त भन्ने भनेको थियो। ल हेर्नुहोस्, हो कि होइन रहेछ त? हो त रहेछ त। अगाडिको त त्रिभुज नै रहेछ, दोस्रो चतुर्भुजै रहेछ, तेस्रो चाहिँ वृत्त रहेछ। यो कुराहरू भाइ बहिनीहरूले हिजै पढिसक्नु भएको थियो। आज फेरि हेरेर भाइ बहिनीहरू अझ बढी प्रष्ट हुनुभयो। त्यसपछि हिजो हामीले अर्को एउटा कुरा पनि पढाएको थियौँ नि, तपाईँहरूलाई याद छ? हिजो के पढाएको थियौँ भने ठोस वस्तुको समतल सतह भनेको के होला, त्यस्तो कुरा पढाएको थियो नि हिजो, हो कि होइन? हो त नि। ल हेर्नुहोस् त, मसँग भएको ठोस वस्तु यो एउटा कागजको बट्टा हो। तपाईँहरू पनि यस्तै एउटा ठोस वस्तु लिनुहोस्। अब यसमा समतल सतह छ कि छैन होला त? यो धार परेको भाग समतल सतह होला त? हिजो हामीले पढेका थियौँ नि समतल सतह भनेको। भेरी गुड। होइन, टक्कै मिलाउनु भयो। अब समतल सतह भनेको चाहिँ के होला त? कसले भनेको? भेरी गुड हो। यो जुन सम्म परेको सतह छ यो चाहिँ के रहेछ? समतल सतह रहेछ। अब यो ठोस वस्तुमा ल हेर्नुहोस् त, यहाँ त सम्म परेको सतह कतिवटा छ? यहाँ पनि सम्म परेको सतह छ, माथि यहाँ यो छेउमा पनि सम्म परेको सतह छ, तल पनि सम्म परेको सतह छ, पछाडि पनि सम्म परेको सतह छ, दायाँ पनि सम्म परेको सतह छ, बायाँ पनि सम्म परेको सतह छ। यसरी कुनै पनि ठोस वस्तुको सम्म परेको सतहलाई चाहिँ के भन्ने रहेछ भाइ बहिनीहरू? हो, समतल सतह भन्ने रहेछ। अब यो समतल सतहको त एउटा आकार छ नि, हेर्नुहोस् त, यहाँ एउटा यो समतल सतहको आकार छ। अब यो आकार चाहिँ कसको जस्तो होला त? त्रिभुजको जस्तो होला कि चतुर्भुजको जस्तो होला कि वृत्तको जस्तो होला कि? कसरी थाहा पाउने? हिजो हामीले थाहा पाइसकेका छौँ नि, हो कि होइन? हो त नि। के गर्ने रे? ल भन्नुहोस् त। पहिला सुरुमा यस्तै एउटा ठोस वस्तुलाई
आफ्नो कापीमा मिलाएर राख्ने। सम्म सतहलाई, ठोस वस्तुको सम्म सतहलाई आफ्नो कापीमा मिलाएर राख्ने। तपाईँहरूले पनि म सँगसँगै गर्नुहोस् है। भेरी गुड। ल हेर्नुहोस् त, त्यसपछि के गर्ने, बाहिरबाट एउटा घेरा खिच्ने। मैले पनि खिच्छु, तपाईँहरूले पनि खिच्नुहोस् है त। ल बाहिरबाट घेरा खिच्ने। कति सजिलो छ, बाहिरबाट घेरा खिच्न त आउँछ नि पेन्सिलले, हो कि होइन? हो त नि। ल हेर्नुहोस् त, बाहिरबाट घेरा खिच्दा त कस्तो आकार बन्यो यो। यसमा त 4वटा कुना छ यहाँ। एउटा, दुईटा, तीनटा, 4वटा कुना छ। कतिवटा सिधा रेखा छ? 4वटै सिधा रेखा छ यहाँ। एउटा, दुईटा, तीनटा, 4वटा सिधा रेखा। 4वटा सिधा रेखा भएको, 4वटा नै कुना भएको ज्यामितीय आकारलाई के भन्ने भनेको छ? तपाईँहरू भन्नुहोस् त। भेरी गुड, चतुर्भुज भन्ने भनेको थियो हिजो हामीले, हो कि होइन? हो त नि, चतुर्भुज। ल हेर्नुहोस् त, यो ठोस वस्तुको समतल सतहको ज्यामितीय आकार त कस्तो रहेछ? चतुर्भुज आकार पो रहेछ। यस्तै अरू पनि धेरै ठोस वस्तुहरू हाम्रो घर वरपर छन् कि छैनन्? छन् त नि। हिजो हामीले धेरै त्यस्तो ठोस वस्तुहरूको समतल सतहको आकार पनि खिचिसक्यौँ। आज मसँग यहाँ थोरै केही अरू ठोस वस्तुहरू छ। यता हेर्नुहोस् त, यहाँ सबैभन्दा पहिलो चित्र के को होला? यो हिजो पनि भनेको थियो नि, बिर्सिनु भयो कि क्या हो? ल हेर त, बिर्से पनि केही छैन। आज फेरि भन्छु म, आफ्नो ज्यामिति बक्स खोल्नुहोस् त। खोल्नुभयो? ल हेर्नुहोस्, यस्तै आकार भएको कुनै वस्तु भेट्टाउनु भयो त? हो, त्यही हो। यसको नाम के भनेको थियो हिजो? सेट स्क्वायर भनेको थियो। के रहेछ? सेट स्क्वायर। फेरि भन्नुहोस् त। भेरी गुड, सेट स्क्वायर। अब यो वस्तुमा समतल सतह छ कि छैन होला त? मसँग पनि एउटा सेट स्क्वायर छ, तर मसँग चाहिँ अलिकति ठुलो छ है त। तपाईँहरूको कापीमा गर्नुपर्ने भएकाले तपाईँहरूको सानो छ, मेरो यहाँ ठुलो व्हाइट बोर्डमा गर्नुपर्ने भएकाले मेरो सेट स्क्वायर अलिकति ठुलो छ। तर पनि एउटै आकारको हुन्छ, सबै एउटै हुन्छ। अब यो ठोस वस्तुमा यहाँ त यस्तो धार परेको भाग छ, यतापट्टि धार परेको भाग छ। यो समतल सतह होला त? होइन नि, समतल सतह भनेको त हामीले सम्म परेको भाग भनेका थियौँ नि। ल हेर्नुहोस्, यो सम्म परेको भाग छ, यतापट्टि पनि सम्म परेको भाग छ। सम्म परेको भागलाई के भन्ने भनेका छौँ? समतल सतह भन्ने भनेका छौँ। अब यो समतल सतहको ज्यामितीय आकार चाहिँ कस्तो होला त? कसरी थाहा पाउने? हो, कस्तो जान्ने मान्छे। ल हेर्नुहोस्, ट्याक्कै मिलाउनु भयो। यसको पनि हामीले के गर्ने? आफ्नो कापीमा राखेर बाहिरी घेरा खिच्ने। ल म सँगसँगै खिचौँ त। ल आउनुहोस् सबैजनाले है, सबैले गर्नुहोस् नि। सिधा सिधा रेखा बनाएर पेन्सिलले बाहिरबाट घेरा खिच्ने। कति सजिलो। घेरा खिच्न त सजिलो छ नि, रमाइलो पनि हुन्छ। राम्रो बनाएर खिच्नुहोस् है। ल ओहो, के बन्यो यो त? चतुर्भुज हो कि क्या हो? चतुर्भुज हो त। कतिवटा कुना छ? ल हेर्नुहोस् त, एउटा कुना, दुईवटा कुना, तीनवटा कुना छ। कतिवटा सिधा रेखा छ? एउटा सिधा रेखा, दुईटा सिधा रेखा, तीनवटा सिधा रेखा छ। तीनवटा सिधा रेखा भएको, तीनवटा कुना भएको ज्यामितीय आकारलाई के भन्ने भनेको थियो? ओ भेरी गुड, त्रिभुज भन्ने भनेको थियो। यसको नाम के रहेछ? त्रिभुज। र यो मसँग भएको ठोस वस्तु सेट स्क्वायरको समतल भएको सतहको ज्यामितीय आकार चाहिँ कस्तो रहेछ त? त्रिभुज आकार रहेछ। सजिलो छ नि, हो कि होइन? हो त नि। त्यसै गरी मसँग अर्को पनि एउटा ठोस वस्तु छ। यहाँ हेर्नुहोस् त, चित्रमा हेर्दा पनि हुन्छ। के होला यो? यो त सलाइको बट्टा पो हो त, हो कि होइन? हो नि। यसमा समतल परेको सतह छ कि छैन होला त? सबैजनाले देख्नु भएको छ नि सलाइको बट्टा। हो, ल हेर्नुहोस् है, समतल सतह भनेको सम्म परेको भाग भनेको छ। यहाँ सम्म परेको भाग छ, अगाडि पनि छ, पछाडि पनि छ, माथि पनि छ, तल पनि छ, दायाँ पनि छ, बायाँ पनि छ। अब यो समतल परेको सतहको आकार चाहिँ कस्तो होला त? वृत्त जस्तो पो छ कि, त्रिभुज जस्तो पो छ कि, चतुर्भुज जस्तो पो छ कि? कसरी थाहा पाउने? हिजो गरे जस्तै गरी थाहा पाउने है त। हिजो हामीले के गरेका थियौँ?
यसको समतल परेको सतहलाई कहाँ राख्ने? आफ्नो कापीमा मिलाएर राख्ने। मैले पनि राख्छु, तपाईँहरू पनि राख्नुहोस्। त्यसपछि के गर्ने भनेको छ? बाहिरबाट घेरा बनाउने। म पनि बनाउँछु, तपाईँहरू पनि बनाउनुहोस्। सँगसँगै बनाउने है त। कसले छिटो गर्ने? राम्रो पनि हुनुपर्छ, फेरि छिटो गरेर मात्र हुँदैन। राम्रो पनि गर्नुपर्छ, छिटो पनि गर्नुपर्छ। कसले पहिला सक्यो? मैले कि तपाईँहरूले? तपाईँहरूले पहिला सक्नु भएछ। ल हेर्नुहोस् त, अब यसमा कतिवटा कुना छ? एउटा कुना, दुईटा कुना, तीनटा कुना, चारवटा कुना। त्यसै गरी कतिवटा सम्म परेको सिधा परेको रेखा छ? सिधा रेखा कतिवटा छ हेर्नुहोस् त? एउटा, दुईटा, तीनटा, चारवटा। चारवटा कुना भएको, चारवटा सिधा रेखा भएको ज्यामितीय आकारलाई त के भन्ने भनेको छ? ओ भेरी गुड, कति ज्ञानी मान्छे। चतुर्भुज भन्ने भनेको हो कि होइन? हो त नि, चतुर्भुज भन्ने भनेको छ। ल हेर्नुहोस् त, चतुर्भुज। यो सलाइको बट्टाको समतल सतहको ज्यामितीय आकार त कस्तो रहेछ? चतुर्भुज आकार पो रहेछ। हामीले थाहा पायौँ नि, हो कि होइन? हो त नि। त्यसै गरी अर्को पनि एउटा उदाहरण छ मसँग। यो के होला? यो त गिलास जस्तो पो छ त, हो कि होइन? हो त नि। मसँग पनि एउटा गिलास छ, तपाईँहरूसँग पनि छ नि गिलास, हो कि होइन? हो। अब यो गिलासमा सम्म परेको सतह कहाँ होला त? यो बिचको सतहसम्म परेको छ त? छैन नि, यो त घुमेको छ, बाङ्गो छ, घुमौरो छ। सम्म परेको सतह कता होला त? भेरी गुड, माथि र तल छ। ल हेर्नुहोस् त, यो तलै सम्म परेको सतह छ कि छैन? छ। सम्म परेको सतह भनेको के हो? समतल सतह हो। यतापट्टि पनि छ सम्म परेको सतह। अब यो ठोस वस्तुको समतल परेको सतहको आकार कस्तो होला? अघिको जस्तै गरी थाहा पाउने है त। ल आउनुहोस् त, यसको यो समतल सतहलाई कापीमा राख्नुहोस्। त्यसपछि के गर्ने? बाहिरबाट घेरा बनाउने। ल मैले घेरा बनाएँ, तपाईँहरूले बनाउनु भयो? तपाईँहरूले पनि बनाउनु भयो होला। ल हेर्नुहोस् है त, अब यो गोलो छ, यसमा त कुना पनि छैन, सिधा रेखा पनि छैन। कुना पनि नभएको, सिधा रेखा पनि नभएको ज्यामितीय आकारलाई के भन्ने भनेको छ? भेरी गुड, वृत्त भन्ने भनेको छ। यो गिलासको समतल सतहको आकार त कस्तो रहेछ? वृत्त आकारको पो रहेछ, हो कि होइन? हो त नि। त्यसै गरी अरू पनि धेरै उदाहरणहरू हाम्रो घरवरपर छ नि, छ कि छैन? छ। तपाईँहरूले यस्तो ठोस वस्तुहरू खोज्नुपर्छ है त। अहिले म गृह कार्य पनि दिन्छु यो सम्बन्धी। अब भाइ बहिनीहरू, हामीले ठोस वस्तु भनेको के हो, त्यसको समतल सतहको आकार कसरी थाहा पाउने भन्ने कुरा जान्यौँ नि, हो कि होइन? हो त नि। त्रिभुज कस्तो हुन्छ, चतुर्भुज कस्तो हुन्छ, वृत्त कस्तो हुन्छ भन्ने कुरा पनि जानिसक्यौँ। अब हामी के गर्ने थाहा छ भाइ बहिनीहरू? अब हामी अभ्यास गर्ने। ल आउनुहोस् सबैजनाले हेर्नुहोस् त, तपाईँहरूकै बुकको अभ्यास छ यहाँ। तपाईँहरूको किताबको प्रश्न नम्बर 3 मा भएको एउटा प्रश्न छ मसँग। तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त। तपाईँको घरमा वृत्ताकार सतह भएका वस्तुहरू के छन्? नाम लेख्नुहोस्। अब सम्झिनुहोस् त भाइ बहिनीहरू, वृत्ताकार भनेको कस्तो सतह हुन्छ? गोलो खालको सतह हुन्छ नि, हो कि होइन? हो, त्यस्तो गोलो खालको सतह भएको कुराहरू के छ होला हाम्रो वरपर, हाम्रो घरमा? यहाँ एउटा उदाहरण पनि छ, मैले अलिअलि उदाहरण लेखेको छु। यो पहिलो कुरा के होला हेर्नुहोस् त, यो त चुरा जस्तो पो छ त, हातमा लगाउने चुरा। तपाईँहरूको मम्मीहरूले लगाउने, दिदीहरूले लगाउने चुरा जस्तो छ नि, हो कि होइन? हो त नि। अब यो चुराको चाहिँ आकार वृत्त आकार छ कि छैन होला त? हामीले यहाँ लेख्न त लेख्यौँ, एकचोटि यसलाई चेक गरौँ। आउनुहोस् त एकचोटि हेरौँ यसको आकार कसरी थाहा पाउने रे भाइ बहिनीहरू? यसको सतहलाई कापीमा मिलाएर राख्ने, त्यसपछि घेरा खिच्ने। कति सजिलो छ नि, अब त सबैले सक्छ, मैले भन्नै पर्दैन। मैले भन्नुभन्दा अगाडि नै सबैले गर्न सक्नुहुन्छ नि, सक्नुहुन्छ कि सक्नुहुन्न? हो, सबैले भन्नुपर्छ है, सक्छु भन्नुहोस् त। भेरी गुड। ल हेर्नुहोस् है, यसको त आकार गोलो छ कि छैन? छ। गोलो आकार भएको वस्तुलाई के भन्ने भनेका थियौँ हामीले? हो, वृत्त भन्ने भनेका थियौँ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, त्यसै गरी अर्को यो हाम्रो सर्टहरूमा हुने टाँक, मेरो पनि छ यहाँ, सर्टहरूमा मेरो पनि टाँक छ, यहाँ पनि टाँक छ। यो टाँकको पनि सतहको आकार चाहिँ कस्तो हुँदो रहेछ? वृत्ताकार हुँदो रहेछ। त्यसै गरी यो घडी हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले देख्नु भएको छ नि, यस्तो घडी छ कि छैन?
हो यो घडीको पनि सतहको आकार चाहिँ कस्तो हुँदो रहेछ, वृत्ताकार हुँदो रहेछ। त्यसै गरी अर्को के होला यो त अचम्मको कुरा जस्तो छ नि, हेर्नुहोस् त यस्तो देख्नु भएको छ त? हो छ त नि, किन नदेख्नु। हामीले घर वरपर भएका गाडीहरूमा, मोटरसाइकलहरूमा, साइकलहरूमा यस्तै टायर त देख्छौँ नि, हो कि होइन? हो त नि। यो टायरको पनि आकार कस्तो हुँदो रहेछ, सतहको आकार वृत्ताकार हुँदो रहेछ। अर्को चाहिँ यो के होला, यो त ब्याट्री, घडीहरूमा हाल्ने ब्याट्री। यही घडीमा पनि यस्तो ब्याट्री हाल्न मिल्छ, टिभीको रिमोटमा, रेडियोहरूमा हाल्ने ब्याट्री। यसको पनि सतहको आकार चाहिँ कस्तो हुँदो रहेछ, वृत्ताकार हुँदो रहेछ। अरू पनि धेरै उदाहरणहरू छन् नि तपाईँको घर वरपर, जस्तै पाइप, मसँग पनि छ एउटा पाइप। ल हेर्नुहोस् त है, यो पाइपको पनि यो माथिको सम्म परेको सतह र तलको सम्म परेको सतहको आकार कस्तो छ, यी गोलो गोलो छ, कुना पनि छैन, सिधा रेखा पनि छैन भनेपछि के हुने भयो, वृत्ताकार हुने भयो। यस्तै अरू पनि धेरै वस्तुहरू तपाईँहरूको घरमा छ। यी वस्तुहरू तपाईँहरूले यहाँ थप्नुपर्छ है त। मैले त जम्मा 5 वटा मात्र लेखेको छु, तपाईँले अरू पनि वस्तुहरू थप्नुहोस्। त्यसै गरी अर्को अभ्यास हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा के भनेको छ, तपाईको घरमा चतुर्भुज आकार सतह भएका वस्तुहरू के छन्, नाम लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् यहाँ एउटा यो के होला, यो त टिभी जस्तो छ, तपाईहरूले अहिले हेरिराख्नु भएको टिभी जस्तो छ, हो कि होइन? हो त नि। यसको यो बाहिरी सतहको, अब सबै सतह त यसमा चतुर्भुज आकार हुँदैन, पछाडि यस्तो घुमेको सतह पनि हुन्छ कुनै कुनै टिभीमा त, हो कि होइन? हो त नि। तर बाहिरको सतह चाहिँ के नै हुने रहेछ, चतुर्भुज आकार हुने रहेछ। किन चतुर्भुज आकार भएको, किनभने यसमा 4 वटा कुना छ, एउटा, दुईटा, तीनटा, 4 वटा। त्यसै गरी 4 वटा सिधा रेखा छ, 1 2 3 4, 4 वटा सिधा रेखा छ। यसरी 4 वटा कुना भएको, 4 वटा सिधा रेखा भएको आकारलाई के भन्ने भनेको, भेरी गुड, चतुर्भुज आकार भन्ने भनेको छौँ हामीले। त्यसै गरी अर्को पनि वस्तु छ यहाँ एउटा, यो के होला, यो त रेडियो जस्तो छ। हो त नि, रेडियो पो रहेछ। रेडियोको आकार पनि कस्तो हुँदो रहेछ, यसको सतहको आकार ओ चतुर्भुज आकार हुँदो रहेछ। यो बाहिरको सतह हेर्नुहोस् त भाइ बहिनीहरू, यी 4 पाटे छ, 4 वटा कुना पनि छ, 4 वटा सिधा रेखा पनि छ। यसरी 4 वटा कुना, 4 वटा सिधा रेखा भएको ज्यामितीय आकारलाई के भन्ने रे, चतुर्भुज भन्ने। त्यसै गरी अर्को यहाँ यो त इँटा पो छ त। ल हेर्नुहोस् त, इँटाको पनि सबै सतहहरू समतल परेको हुन्छ, तपाईँहरूलाई थाहा छ नि इँटा। हो त नि, सबै सतहहरू समतल हुन्छ। अनि समतल सतहहरूको आकार चाहिँ कस्तो हुँदो रहेछ, चतुर्भुज आकार हुँदो रहेछ, भाइ बहिनीहरूलाई थाहा छ। त्यसै गरी अर्को आफ्नो किताब हेर्नुहोस् त, यहाँ है मसँग पनि छ किताब। यो किताबको यो सतह हेर्नुहोस् त, यो चतुर्भुज आकारको छ कि छैन, छ त नि। कसरी छ होला, कसरी भने यसमा 4 वटा कुना छ। यो एउटा सतहमा हेर्नुहोस् त, एउटा कुना, दुईटा कुना, तीनटा कुना, 4 वटा कुना छ। त्यसै गरी 4 वटा सिधा रेखा पनि छ, 1 2 3, 4 वटा सिधा रेखा पनि छ। यसरी 4 वटा सिधा रेखा र 4 वटा कुनाहरू भएको आकारलाई के भन्ने भनेका छौँ, चतुर्भुज भन्ने भनेका छौँ। त्यसैले किताबको पनि सतहको आकार चाहिँ कस्तो हुँदो रहेछ, चतुर्भुज आकार हुँदो रहेछ। त्यसै गरी अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यो के होला, यो त दराज जस्तो पो छ त, हो कि होइन? हो त नि। तपाईँहरूको घरमा पनि छ नि दराज, छ कि छैन? हो, सबैको घरको दराज यस्तै आकारको हुन्छ भन्ने छैन, कोहीकोमा फरक फरक पनि होला। तर सबैको घरको दराज चाहिँ यो सतहको आकार चाहिँ कस्तो हुँदो रहेछ, चतुर्भुज आकारको हुँदो रहेछ। कसरी भएको होला, किनभने यहाँ 4 वटा कुना छ, त्यसपछि के छ, 4 वटै सिधा रेखा छ। यसरी 4 वटा कुना भएको, 4 वटा सिधा रेखा भएको आकारलाई हामीले के भन्ने भनेका छौँ, चतुर्भुज भन्ने भनेका छौँ। यति मात्र होला त उदाहरणहरू हाम्रो घर वरपर, होइन नि, कति छ कति छ। तपाईँहरूकै अहिले बस्नुभएको ठाउँको ढोका हेर्नुहोस् त, त्यो कोठाको ढोका कस्तो छ, ढोकाको पनि त्यो सतहको आकार त चतुर्भुज आकार पो छ त, हो कि होइन? हो त नि। त्यसै गरी हामीले कक्षामा पढ्ने कालो पाटी, सेतो पाटीहरूको आकार हेर्नुहोस् त, तिनीहरूको पनि सतहको आकार चतुर्भुज आकार नै हुन्छ। हामी बस्ने टेबलहरू पनि चतुर्भुज आकारकै हुन्छ। अरू पनि धेरै उदाहरणहरू छन् जुन चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को अभ्यास हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँको घरमा त्रिभुज आकार सतह भएका वस्तुहरू के छन्, नाम लेख्नुहोस् भनेको छ। मैले केही उदाहरणहरू यहाँ लेखेको छु। यो हिजो पनि कुरा गरेका थियौँ नि हामीले यसको बारेमा। यो त एउटा ह्याङ्गर हो। ल हेर्नुहोस्,
यसलाई के भन्ने रहेछ, ह्याङ्गर भन्ने रहेछ। यस्तो देख्नु भएको छ नि, यस्तोमा यो वस्तुमा हामीले के गर्छौँ, हो लुगाहरू झुन्डाएर राख्छौँ। यसको आकार चाहिँ ल हेर्नुहोस् त, यहाँ एउटा कुना, दुईटा कुना, तीनटा कुना, यो सतहमा तीनवटा कुना छ। त्यसै गरी यो सतहमा कतिवटा सिधा रेखा रहेछ, तीनवटै सिधा रेखा रहेछ। भनेपछि यो त कुन आकार भयो, त्रिभुज आकार भयो। यो के होला, यो ओदान। यसमा हामीले खाना बनाउँछौँ भनेर हिजो भनेका थियौँ नि, यहाँ तलबाट आगो बाल्ने, माथि चाहिँ सम्म परेको एउटा सतह छ। यो सतहमा भाँडा बसाल्ने, त्यसपछि खाना पाक्छ। कति मिठो हुन्छ नि, हो कि होइन, हो त नि। अब यो माथिको सतहको आकार चाहिँ कस्तो छ त, ल हेर्नुहोस् त, एउटा कुना, दुईटा कुना, तीनटा कुना, त्यसै गरी एउटा सिधा रेखा, दुईटा सिधा रेखा, तीनवटा सिधा रेखा, तीनवटा सिधा रेखा, तीनवटा कुना भएको आकारलाई के भन्ने भनेको थियो, त्रिभुज आकार भन्ने भनेको थियो। त्यसैले त्यो ओदानको आकार त कस्तो रहेछ, त्रिभुज आकार पो रहेछ। त्यसै गरी यहाँ एउटा घर छ। यो घरमा चाहिँ यो माथिको छानो मात्र हेर्नुहोस् त भाइ बहिनीहरू, यस्तो जस्ताले बनाएको छानोहरूमा प्राय जसो त्रिभुज आकार हुन्छ। कसरी त्रिभुज आकार भएको होला, यहाँ त तीनवटा कुनाहरू छ, एउटा, दुईटा, तीनटा, त्यसै गरी तीनवटै के छ, सिधा रेखा छ, एउटा, दुईटा, तीनटै सिधा रेखा छ। त्यसैले घरको छानोको यो सतहको आकार, यहाँ अरू सतह भनेको छैन, यो सतह मात्र भनेको छ। यो सतहको आकार चाहिँ कस्तो रहेछ, त्रिभुज आकार रहेछ। त्यसै गरी यो अर्को चित्र के को होला, यसलाई चाहिँ टेन्ट भन्छन्, इङ्ग्लिसमा टेन्ट भन्छन्, नेपालीमा पाल भन्छन्। यसमा कहिलेकाहीँ मान्छेहरू पनि बस्नुहुन्छ, हो कि होइन, हो त नि। यसको पनि यो सतहको हेर्नुहोस् है, यो सतहको चाहिँ आकार कस्तो रहेछ, त्रिभुज आकार रहेछ। भाइ बहिनीहरूले त्रिभुज आकार भएका वस्तुहरू अरू पनि धेरै खोज्नुहोस् है त, अनि आफ्नो कापीमा लेख्नुहोस्। अब यहाँ अर्को एउटा प्रश्न छ, एउटा सिक्काको प्रयोग गरी वृत्त खिच्नुहोस्। मसँग पनि एउटा सिक्का छ। सिक्का भनेको थाहा छ नि भाइ बहिनीहरूलाई, यसलाई हामीले कोइन पनि भन्छौँ नि, कोइन पनि भन्छौँ, पैसा पनि भन्छौँ, यसलाई सिक्का पनि भनिन्छ। यसको प्रयोग गरेर अब हामीले के गर्दैछौँ, वृत्त खिच्दैछौँ। तपाईँहरूले पनि गर्नुहोस् त म सँगसँगै, कसको वृत्त राम्रो हेर्ने है त। ल हेर्नुहोस् त, कोइनलाई कापीमा राख्ने अनि वरिपरिबाट घेरा खिच्ने। कति राम्रो घेरा, ल हेर्नुहोस् त है। ल तपाईँहरूकै राम्रो भयो कि क्या हो, मेरो त त्यति राम्रो भएन। तैपनि हामीले वृत्त त खिच्यौँ नि, हो कि होइन। ल हेर्नुहोस् त, यसमा कुना पनि छैन, सिधा रेखा पनि छैन, यस्तो कुना पनि नभएको, सिधा रेखा पनि नभएको आकारलाई के भन्ने भनेका थियो, वृत्त भन्ने भनेका थियौँ। त्यसैले हामीले एउटा सिक्काको प्रयोग गरेर के खिच्यौँ, वृत्त खिच्यौँ। तपाईँहरू पनि खिच्नुहोस् है त। तपाईँहरू त दुईटा वृत्त खिचिदिनुहोस्, एउटा सानो सिक्का प्रयोग गरेर सानो वृत्त, ठुलो सिक्का प्रयोग गरेर ठुलो वृत्त खिचिदिनुहोस्। अर्को हेर्नुहोस् त, अर्को प्रश्न 7 नम्बरमा, तलका वस्तुहरूको माथिल्लो सतहको आकार कस्तो छ, नाम लेख्नुहोस् भनेको छ है। अब यहाँ माथिल्लो सतह मात्र भनेको छ, सतह त धेरै हुन्छ नि, तर हामीलाई कुन सतह भनेको छ, माथिल्लो सतह भनेको छ। सबैभन्दा पहिला एउटा किताब छ यहाँ, मसँग पनि एउटा किताब छ। यो किताबको यो माथिल्लो सतहमा हेर्नुहोस् त, एउटा, दुईटा, तीनटा, चारवटा कुना छ। एउटा, दुईटा, तीनटा, चारवटै सिधा रेखा छ भनेदेखि यो सतहको नाम के भयो, यसको आकार कस्तो छ, भेरी गुड, चतुर्भुज आकार छ। त्यसै गरी यहाँ टेबल पनि छ। एउटा टेबलको यो माथिल्लो सतह हेर्नुहोस् है, तल हेर्नु हुँदैन, कहाँ भनेको छ हामीलाई त, माथिल्लो सतह भनेको छ। माथिल्लो सतहमा कतिवटा कुना रहेछ, एउटा, दुईटा, तीनटा, चारवटा कुना रहेछ, चारवटै सिधा रेखा छ भनेपछि यसको नाम के भयो, चतुर्भुज आकार भयो। त्यसै गरी यो बट्टामा पनि हेर्नुहोस् त, माथिल्लो सतहमा है 1, 2, 3 चारवटा कुना, चारवटै सिधा रेखा छ भनेपछि यसको आकार कस्तो भयो, चतुर्भुज आकार भयो। त्यसै गरी यो वस्तुमा हेर्नुहोस् त, यो माथिल्लो सतह त गोलो गोलो छ नि, कुना पनि छैन, सिधा रेखा पनि छैन भनेदेखि यसको आकार कस्तो भयो, वृत्त आकार भयो। यहाँ भाइ बहिनीहरूले केही कुरा गल्ती भयो भने मेट्ने इरेजर पनि छ। ल हेर्नुहोस् त, यो इरेजरको माथिल्लो सतहमा हेर्नुहोस् त, 1, 2, 3 चारवटा कुना छ, 1, 2, 3 चारवटै सिधा रेखा छ भनेपछि यो कुन आकार भयो, भेरी गुड, चतुर्भुज आकार भयो। त्यसै गरी यहाँ अर्को अघिको जस्तै सलाइको बट्टा छ, अघि पनि हेरेको थियो नि हामीले, हो कि होइन, हो त नि। 1, 2, 3 चारवटा कुना, कतिवटा सिधा रेखा होला,
चारवटै सिधा रेखा, 1 2 3 चारवटै सिधा रेखा भनेपछि यो आकारको नाम के रहेछ? भेरी गुड, चतुर्भुज आकार रहेछ। अब भाइ बहिनीहरूले यसलाई आफ्नो कापीमा गर्नुहोस् है त। त्यसै गरी अब तपाईँहरूकै किताबमा दोहोऱ्याउने अभ्यास भनेर एउटा अभ्यास चाहिँ हेर्नुहोस् त। म यहाँ एउटा चार्ट पेपर पनि टाँस्छु भाइ बहिनीहरूलाई दोहोऱ्याउनको लागि सजिलो होस् भनेर। हामीले पढिसकेकै कुरा त हो नि, यो हो कि होइन? हो त नि। यहाँ त मैले त्यही त्रिभुज, चतुर्भुज र वृत्त बनाएको छु। हेर्नुहोस् त है, त्रिभुज भनेको यो भयो, कुना 3वटा हुन्छ, सिधा रेखा 3वटा हुन्छ। त्यसै गरी चतुर्भुज हेर्नुहोस् त, कुना 4वटा हुन्छ, सिधा रेखा 4वटा हुन्छ। वृत्तमा कुना हुँदैन, सिधा रेखा हुँदैन, गोलो आकारको हुन्छ। कति सजिलो। यही कुरा अब हामीले पढ्छौँ। यहाँ हेर्नुहोस् त, दोहोऱ्याउने अभ्यासको प्रश्न नम्बर 1 मा ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह दिनुहोस् भनेको छ। जस्तै क नम्बरमा त्रिभुजमा त्रिभुज 3वटा सिधा रेखाले बनेको हुन्छ होला त। यहाँ हेर्नुहोस् त, त्रिभुज 3वटा सिधा रेखा हो त, त्रिभुज त हो त नि, 1 2 3वटा सिधा रेखा रहेछ भनेपछि यो ठिक भयो कि बेठिक भयो? ठिक भयो। ठिक भएपछि ठिकको चिन्ह दिने। ल हेर्नुहोस्, त्रिभुजमा अर्को हेर्नुहोस् है, ख नम्बरमा सबैले ध्यान दिएर हेर्नुहोस्। ख नम्बरमा के छ? त्रिभुजमा 2वटा कुनाहरू हुन्छन् होला त। यसले त झुट बोल्यो कि क्या हो? त्रिभुजमा त 1 2 3टा पो कुना हुँदो रहेछ। यो ठिक हो त? होइन नि, बेठिक भयो। बेठिक भएपछि के गर्ने? बेठिक चिन्ह दिने। त्यसपछि चतुर्भुजका 4वटा कुनाहरू हुन्छन्, हो कि होइन होला? यहाँ हेरौँ त, चतुर्भुजमा त 1 2 3 4वटै कुना छ, 4वटै कुना रहेछ। एकदमै ठिक भने यसले, भनेपछि हामीले ठिक दिने। तपाईँहरूले पनि दिनुभएको छ नि हो। इँटाको सतह वृत्ताकार हुन्छ, लौजा होइन कि क्या हो? इँटा भनेको त 4 पाटे पो हुन्छ, त्यसो सम्झिनुहोस् त। वृत्त आकार भनेको त गोलो गोलो होइन हो त नि। इँटाको सतह त 4 पाटे हुन्छ, वृत्ताकार हुन्छ त? हुँदैन। यसले त झुट बोलेको रहेछ, बेठिक रहेछ यो। भनेपछि कस्तो चिन्ह दिने? बेठिक चिन्ह दिने। तपाईँहरूले नि गर्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, तल दिएका ठोस वस्तुमा छाया पारिएको सतहको आकार कस्तो छ लेख्नुहोस् भनेको छ। यो पहिलो चित्रमा, पहिलो ठोस वस्तुमा छाया पारेको आकारमा कतिवटा कुना छ? 1 2 3 4वटा कुना छ, 4वटै सिधा रेखा छ भनेपछि यसको आकार के भयो? ल यहाँ हेर्नुहोस् त, भेरी गुड, चतुर्भुज आकार भयो। त्यसै गरी यसमा पनि हेर्नुहोस् त, 1 2 3 4वटै कुना छ, 4वटै सिधा रेखा छ भनेपछि यसको पनि आकार कस्तो भयो? चतुर्भुज आकार नै भयो। तर यसमा त 3वटा मात्र कुना छ, 3वटा मात्र कुना छ, 3वटा सिधा रेखा छ भनेपछि यसको नाम के भयो? भेरी गुड। ल हेर्नुहोस्, त्रिभुज पो भएछ। यसमा त कुना पनि छैन, सिधा रेखा पनि छैन भनेपछि के हुने भयो? हो, वृत्त हुने भयो। कति सजिलो छ, हो कि होइन? ल अर्को अभ्यास हेर्नुहोस् त, नमिल्ने आकार चिन्नुहोस् र कापीमा बनाउनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, 5वटा चित्र छ, 1 2 3 4 5वटा चित्र छ। 5वटा मध्ये कुन चाहिँ नमिल्ने होला त? कसरी थाहा पाउने? पहिला सुरुमा हामीले यसको कुना हेरौँ। कतिवटा कुना छ? 3टा कुना छ। कतिवटा सिधा रेखा छ? 3टै सिधा रेखा छ। 3टा कुना, 3टा सिधा रेखा, 3टा कुना, 3टा सिधा रेखा भनेपछि यो त के भयो? त्रिभुज भयो। दोस्रो चित्रमा त 4वटा पो त कुना छ, सिधा रेखा पनि 4वटै पो रहेछ। 4वटा कुना, 4वटा सिधा रेखा भनेपछि यो के भयो? चतुर्भुज भयो। अर्को तेस्रो चित्रमा त फेरि 3वटै कुना छ, 3वटै सिधा रेखा छ, यो पनि त्रिभुज भयो। चौथो चित्रमा पनि 3वटै कुना, 3वटै सिधा रेखा छ। अन्तिमको चित्रमा पनि 3वटै कुना, 3वटै सिधा रेखा छ भनेपछि त दोस्रोमा बाहेक अरू सबै चित्रमा त के रहेछ? 3वटै कुना रहेछ, 3वटै सिधा रेखा रहेछ। अब कुन चाहिँ नमिल्ने भयो त? दोस्रो पो त नमिल्ने भयो, हो कि होइन? लाउनुहोस् त हेरौँ। हो त रहेछ, त्यही दोस्रो चित्र पो नमिल्ने रहेछ। अरू सबैमा 3वटा कुना छ, 3वटा सिधा रेखा छ। यो एउटा चाहिँ कहाँबाट 4वटा भएको आएर बसेछ। अब यसलाई चाहिँ तपाईँहरूले के गर्नुपर्ने भयो? आफ्नो कापीमा बनाउनु पर्ने भयो। ल बनाउनुहोस् त। त्यसै गरी अर्को ख नम्बरमा हेर्नुहोस् त है, यहाँ पनि नमिल्ने चित्र छ जस्तो छ। अनि त्यो नमिल्नेलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ? आफ्नो कापीमा लेख्नुपर्छ, आफ्नो कापीमा बनाउनुपर्छ। पहिलो चित्र हेर्नुहोस् त, यहाँ 1 2 3 4वटा कुना, 4वटा सिधा रेखा। दोस्रो चित्रमा पनि 4वटै कुना, 4वटा सिधा रेखा। तेस्रो चित्रमा पनि त्यही पो छ त, 4वटै कुना, 4वटै सिधा रेखा। सबै मिल्या छ कि क्या हो? यसमा पनि हेर्नुहोस् त, 4वटै कुना, 4वटै सिधा रेखा छ। ओखो, अन्तिममा त के छ? यहाँ त कुना पनि छैन, सिधा रेखा पनि छैन, यो त गोलो पो रहेछ। ल हेर, यही चाहिँ नमिल्ने रहेछ, हो कि होइन? खोइ हेरौँ त।
हो पो रहेछ त, अन्तिमको चित्र पो नमिल्ने रहेछ। अब यसलाई चाहिँ के गर्नु पर्यो, तपाईँहरूले आफ्नो कापीमा बनाउनु पर्यो। बनाउनु भयो त, भेरी गुड। ग नम्बरमा हेर्नुहोस् त, यहाँ पनि गोलो गोलो छ। गोलो भएपछि के हो, वृत्त हो, कुना पनि छैन, सिधा रेखा पनि छैन। दोस्रो चित्र पनि के छ, गोलो छ। ओखो, तेस्रो चित्र त गोलो छैन नि त, यसमा त कुना र सिधा रेखा पो रहेछ। एउटा दुईटा तिनटा कुना, एउटा दुईटा तिनटा सिधा रेखा रहेछ। यो चाहिँ फरक छ कि क्या हो, अरू पनि हेरौँ त, ल आउनुहोस्। यो चौथो पनि गोलै छ। अन्तिमको हेर्नुहोस् त, अन्तिमको पनि गोलै छ, सबै गोलो रहेछ। यो तेस्रो पो त नमिल्ने रहेछ, हो कि होइन, ल हेरौँ त, आउनुहोस्। हो पो रहेछ त, अरू सबै वृत्त रहेछ। यो तेस्रो चाहिँ के होला, तीनवटा कुना तीनवटा सिधा रेखा भएपछि के होला, भेरी गुड, त्रिभुज होला। अब भाइ बहिनीहरूले कति धेरै कुराहरू जान्नुभयो नि, हो कि होइन। आज के सिकिएछ ल हेर्नुहोस् त, ज्यामितीय आकारहरू छुट्याउन सक्नुहुन्छ त। अब कुन चाहिँ त्रिभुज हो, त्रिभुजमा कतिवटा कुना हुने रहेछ, कतिवटा सिधा रेखा हुने रहेछ, अब थाहा पाउन सक्नुहुन्छ। भेरी गुड। त्यसै गरी चतुर्भुज थाहा पाउनुहुन्छ त। अब चतुर्भुजको आकार कस्तो हुन्छ भनेर, हो कतिवटा कुना हुन्छ रे, कसले भनेको, कहाँ तीनवटा हुन्छ, चारवटा हुन्छ नि। चतुर्भुजमा त चारवटा कुना हुन्छ। त्यसै गरी कतिवटा सिधा रेखा हुन्छ, चारवटै सिधा रेखा हुन्छ। त्यस्तो चारवटा कुना चारवटा सिधा रेखा भएको आकारलाई के भन्ने रहेछ, चतुर्भुज भन्ने रहेछ। त्यसपछि कुना पनि नभएको, सिधा रेखा पनि नभएको चित्रलाई के भन्ने, वृत्त भन्ने। भेरी गुड। त्यसै गरी अर्को के थाहा पाउनु भयो ल हेर्नुहोस् त, यहाँ आफ्नो घर वरपर भएका ठोस वस्तुहरूको समतल सतहको ज्यामितीय आकार छुट्याउन। अब भाइ बहिनीहरूले त यहाँ छुट्याउन हुनुपर्छ, तपाईँहरूलाई थाहा छ नि, यहाँ खुट्टा काटिनुपर्छ भनेर हो। छुट्याउन सक्नुहुन्छ। आफ्नो घरहरू पर कति धेरै ठोस वस्तुहरू छ, त्यो पनि भाइ बहिनीहरूले चिन्नुहुन्छ। अब त्यसको समतल सतह पनि भाइ बहिनीहरूलाई थाहा हुन्छ। त्यसपछि अर्को के थाहा हुन्छ, समतल सतहको आकार पनि थाहा हुन्छ। कसरी थाहा हुन्छ, आफ्नो कापीमा राख्ने, त्यसपछि बाहिरबाट घेरा खिच्ने, घेरा खिचिसकेपछि कस्तो आकार हुन्छ हेर्ने, अनि त्यसपछि छुट्याउने। कति सजिलो छ नि, हो कि होइन, हो त नि। त्यसपछि भाइ बहिनीहरूलाई एउटा गृह कार्य छ। यति धेरै कुराहरू आज हामीले आजको कक्षामा गऱ्यौँ। अब तपाईँहरूले गृह कार्य गर्नुपर्ने हुन्छ। यहाँ के लेखेको रहेछ गृह कार्यमा, हेर्नुहोस् त, आफ्नो कापीमा दुई दुईवटा चतुर्भुज, त्रिभुज र वृत्त खिच्नुहोस्। सबैजनाले के गर्नु पर्यो, आफ्नो कापीमा दुईवटा चतुर्भुज, दुईवटा त्रिभुज र दुईवटा नै के खिच्नु पर्यो, वृत्त खिच्नु पर्यो। खिच्नुहुन्छ नि, हो कि होइन, हो त नि। राम्रो बनाएर खिच्नुहोस् है। हस् ल भाइ बहिनीहरू, आजको कक्षामा यति नै। आज हामीले धेरै कुराहरू जान्यौँ। भोलि फेरि अर्को पाठ लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई राम्रोसँग बस्नु होला। नमस्ते।